खाऊ न मसंग खाऊ न प्रोग्रामको नाम सुन्दाखेरि अचम्म लागेको थियो, आऊ न मसँग खाऊ न। मसँग खाऊ न, एकैछिन सँगै बसेर गफ गरौँ न, नो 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 रिसाऊ न, एक फेर हाँस न, हाम्रो यो भेट रमाइलो छ, मन खोल न, आऊ न। तिनजना अर्को मान्छेहरूसँग हामी भेट्दैछौँ। एकजना एकदम कडा वक्ताको रूपमा चर्चित हुनुहुन्छ उहाँ, माधव वाग्ले दाई। आज तिनजना डाइरेक्टरहरूलाई बोलाएको छ भनेर सुनेको छु मैले। मिलम चाम्चीसँग मेरो त्यति उठबस छैन, होइन, अनिखेरि दिनेश राउतसँग पनि मेरो त्यति उठबस छैन, खाइ हाय हेलो हो। प्रदीप भट्टराई चाहिँ सँग छ, उहाँसँग मैले फिल्म पनि खेलिसकेको छु, होइन, जात्रा भन्ने फिल्म। अनि हाम्रो एकजना चाहिँ अब एकदम सोम्यानसिप डाइरेक्टर भनिन्छ उहाँलाई, होइन, दिनेश राउतजी हुनुहुन्छ। सोको नाम भन्नुभयो, आऊ न मसँग खाऊ न भनेर, अनि त्यसपछि त्यो नाम सुन्नसम्म मलाई एक किसिमको चाहिँ कस्तो इन्ट्रेस्टिङ नाम रहेछ भन्ने लाग्यो मलाई। के को लागि बोलाएको हो, होइन, त्यो पनि थाहा भएन। अनिखेरि तिमी पनि छौ रे, अनिखेरि उता हाम्रो प्रदीपजी के प्रदीप भट्टराई। मैले चाहिँ के सुनेको थिएँ भने मिलन दाई चाहिँ एकदम विदेशमा चाहिँ दौडिनुहुन्छ अनि सास फेर्न मात्रै नेपाल आउनुहुन्छ भन्ने सुनेको थियो, होइन, सास फेर्न चाहिँ विदेश जाने हो। मिलन चाम्स कन्टिन्यू अहिले फिल्म गरेर छ नि, मिलन चाम्सले आउन मसँग खाउन खाउन भनेर खुवाउँछ खाना चाहिँ कति बाँच्ने हो त्यही कुरो। मसँग खाउन एकैछिन सँगै बसेर गफ गरौँ न, नो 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 रिसाऊ न, एक फेर हाँस न, हाम्रो यो भेट रमाइलो छ, मन खोल न, आऊ न, आऊ न मसँग खाऊ न, आऊ न, आऊ न मसँग खाऊ न, आऊ न, आउन मसँग खाऊ न। जो संजोगले हामीलाई सँगै भेटायो यार, है, अनि उनीहरू कति बजी आउने, कति बेला आउने हुन् दाइ? अरू के गर्नु यार, अब चिन्ता लिएर मात्र, मैले मात्रै चिन्ता लिएर पनि केही हुँदैन, होइन, अब म जस्तो सबैले चिन्ता लिनु पऱ्यो। तिम्रो फिल्म त मलाई साह्रै मन पऱ्यो हेर, होइन, कस्तो भन्दाखेरि एउटा हिन्दी पनि, ए ल प्रदीप पनि आयो भयो ल, ए यार कति लेट गरेको यार, हेर यार बस्दा वाक्क दिक्क भयो यार, हुन्छ कति लेट गर्नु भयो, जाम छ नि दाइ, कस्तो आमा ए हो र, तपाईँहरू अलिक चाँडै हिँड्नु भयो जस्तो, हामी हामी भयो एकछिन भयो कुरा गर्दै आएको थियौँ नि हामी, मात्दा यस्तो बम हुन्छ अब। अनि प्रदीप कहाँ हो तिम्रो, नाकमुखै देख्नु यार, त्यो छोडो यार तिम्रो त, नाकमुख देखेपछि त पुरा देखिहाल्छ। तपाईँको नाम चाहिँ सुनेको पर्सनली आज भेट भयो, मैले तपाईँको त फिल्म हेरेँ, फिल्म हेरेरै हुर्क्या भन्न त भएन सँगसँगैको होला, नभए फेरि लास्ट पनि हेरेको थिएँ मैले, हाम्रो के दाई उहाँको पर्व मेकिङ, गुड मेकिङ, एकदमै राम्रो थियो, तपाईँहरूले एकदम रिस्क नै ल्यायो त्यो जनरको नेपालमा चाहिँ, होइन यार तिम्रो फिल्म चाहिँ विदेशमा चाहिँ चल्ने फिल्म हो कि, नेपालमा त अब थ्रिलर भनौँ, हरर भनौँ, होइन, त्यति अझै चाँडो रुचाउँदैन जस्तो लाग्यो, होइन, ड्रिङ्क लिम ल, चेस गरौँ न, ए ल चेस ल, कम्पाई, सन्जोगले यार भेट भएको छ यार।
अनि मिलनजी ठिक छ त तपाईँको त एकदम ब्याक टु ब्याक फिल्महरू सुनिरहेको छु तपाईँको पत्र पत्रिकाहरूमा त एकदम धमा धम आइरहेको छ तपाईँको समय समय जागेको छ तपाईँको त्यसो मलाई चाहिँ फ्यान्सहरूले हामी चारजनाको लागि चाहिँ एक एकवटा क्वेसन भनेर सोध्नु भएको छ मैले सोध्नुपर्ने छ यो फिल्म मेकिङमा चलचित्र बनिँदै गर्दाखेरि प्रड्युसरसँग सल्लाह गर्नुपर्छ तपाईँ एज अ प्रड्युसर भएकोले अब डाइरेक्टर र प्रड्युसर भन्ने एक अर्कालाई चाहिँ तपाईँ सरसल्लाह गरेर होइन या त्यो कन्टेन्ट पहिला डाइरेक्टर जुन कन्टेन्ट ल्याउँछ त्यो प्रड्युसरलाई मन पर्नु पऱ्यो होइन मन परिसकेपछि सरसल्लाह गरेर अनि त्यो प्लानिङ गरेर अगाडि बढ्दाखेरि बेटर हुन्छ जस्तो लाग्छ मलाई चाहिँ सर्वे सर्वभन्दा पनि प्रड्युसरले एकदमै जोखिमपूर्ण तरिकाले करोडौँ रुपियाँ लगानी गरे हुन्छ त्यो त्यो चाहिँ नि हामीले प्रड्युसरलाई मान्नै पर्छ यो कुरा चाहिँ म चाहिँ कलाकारहरूलाई पनि भन्न चाहन्छु कुनै कलाकारको लागि करोडौँ रुपियाँ खनाएको हुन्छ त्यो पैसा उठ्नु भनेको चाहिँ अपवादको रूपमा उठ्ने हो हाम्रो नेपाली चलचित्र क्षेत्रको परिप्रेक्ष्यमा भनौँ न त्यसलाई कसरी त्यो प्रोजेक्टलाई कसरी ड्राइभ गर्ने भनेर चाहिँ फेरि आई थिङ्क डाइरेक्टरै जस्तो लाग्छ क्या डाइरेक्टर भनेको आमा हो आमाले त्यो नौ महिना बच्चालाई गर्भमा राख्दाखेरि आमालाई कति पीडा हुन्छ होइन त्यो बच्चा पाउँदाखेरि कति पीडा हुन्छ होइन त्यति बाउलाई हुँदैन तर प्रड्युसर भनेको चाहिँ बाउ होइन प्रड्युसरले चाहिँ कहाँबाट पैसा जोड्छ कहाँबाट ऋण गर्छ कहाँबाट तपाईँ कुन ब्याङ्कबाट तपाईँको लोन लिन्छ कोसँग साफ्टी माग्छ कहाँबाट पैसा ल्याएको हुन्छ भनेपछि चाहिँ सबै इन्टायर टिमलाई थाहा हुँदैन होइन होइन या दर्शकलाई पनि थाहा हुँदैन तपाईँ मेरो भनेको होइन प्रड्युसर भनेको बाउ हो त्यसले कहाँबाट पैसा लिएर आउँछ डाइरेक्टर चाहिँ आमा हो अब आमाको कता कता बाउभन्दा चाहिँ आमाको बढी तपाईँको त्यो सन्तानप्रति बढी ऊ हुन्छ होइन होइन त्यसले नौ महिना गर्भमा राख्छ र त्यसले नौ महिनापछि जो जो बच्चा जन्माउँछ होइन त्यो त्योभन्दा कति पीडा हुन्छ भने त्यो म चाहिँ क्याप्टेन चाहिँ भनौँ न क्याप्टेन चाहिँ तपाईँको डाइरेक्टर हुन्छ होइन त्यसलाई पीडा दुःख त्यसको कन्सेप्ट त्यसको त्यसको तपाईँको भिजन दुई तिनवटा प्रड्युसर भाडामा दुई तिनजना बाउ त हुँदैन होइन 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 कस्तो भने दुई तिनजना प्रड्युसर त्यसरी नलिउँ न त्यसरी प्रड्युसर दसजना भए पनि एकैजना हो त्यो होइन त्यो एकैजना हो मेरो हिसाबमा चाहिँ के हुन्छ भन्दै अब प्रड्युसर र फाइनेन्सियरको मिनिङै फरक हो जस्तो लाग्छ मलाई पैसा ल्याएर हाल्नु एउटा फाइनेन्सको रूपमा हुनसक्छ होइन तर फिल्मको प्रड्युस गर्ने प्रड्युसरको चाहिँ भूमिका पैसा ल्याउनु हो जस्तो मलाई लाग्छ होइन प्रड्युसर र फाइनेन्सर नै यहाँ क्लियर भएको छैन जस्तो लाग्छ मलाई तर तपाईँ चाहिँ पक्का प्रड्युसर चाहिँ हो फाइनेन्सरको रूपमा परिप्रेक्ष्यमा चाहिँ फाइनेन्सर र प्रड्युसरको मिनिङ सबैलाई थाहा छैन मैले आज आठवटा फिल्म बनाएर मैले भर्खर जाने हो खास फिल्मको पहिलो डाइरेक्टर भनेको चाहिँ प्रड्युसर भन्छ क्या बाहिरतिर चाहिँ व्यक्तिले फिल्म बनाउने एकदम कम हुन्छ बाहिरतिर चाहिँ जस्तो हलिउडतिर पनि जति पनि प्रडक्सन हाउस छ अनि उसले डाइरेक्टर हायर गर्छ अनि त्यसपछि स्क्रिप्ट राइटर हायर गर्छ अलरेडी डाइरेक्टरसँगै स्क्रिप्ट छ कि अथवा अर्कै मान्छे हायर डाइरेक्टरलाई सुट हुने खालको स्क्रिप्ट राइटर स्क्रिप्ट हायर गर्ने हो होइन त्यही भएर अब बाहिर चाहिँ प्रड्युसर भनेको चाहिँ फर्स्ट डाइरेक्टर भन्छ क्या फिल्मको त्यो डाइरेक्टर पनि छान्ने काम चाहिँ प्रड्युसरको हो क्या होइन तर अब हाम्रोमा चाहिँ त्यो ट्रेन्ड छैन तपाईँ एउटा के विचार गर्नु भने कहिले पनि राम्रो डाइरेक्टरले बनाएको फिल्म राम्रो नहुनसक्छ क्या तर राम्रो प्रड्युसरले बनाएको फिल्म चाहिँ एकदमै नजिक राम्रो हुने सम्भावना चाहिँ बढी हुन्छ क्या प्रड्युसरले तिम्रो भर्खर अहिले मैले पर्व हेरेँ होइन अब त्यो हिजोको दिनमा त्यो मेकिङको तिम्रो पैसा कति खर्च भयो त्यो पर्व पैसाको कुरा मैले भनेर त्यही पनि तिमीलाई मोटामोटी थाहा हुन्छ नि डाइरेक्टरलाई प्रड्युसरको कुरा सब थाहा हुन्छ कति लाग्यो भनेपछि कति आयो पनि आउँछ मात्दै त त्यही हो उहाँ मार्दै चाहिँ पुलिस जस्तै मान्छे हो नजिकको पनि होइन टाढाको पनि होइन भनेर जस्तो हुनुहुन्छ उहाँ होइन हलमा चाहिँ त्यो एकैचोटि सातवटा हल छुटेको बेलामा चाहिँ गएर क्राउडमा गएर फोटो खिचाएर यो पर्वको यो के अरे क्राउड हो भनेर चाहिँ फेसबुकमा पोस्ट हुन्छ आयोको कुरा नगरौँ न आयोको कुरा गर्ने हो भने म तिमीलाई के कुरा गर्छु भन्दाखेरि गोपी कृष्ण मुभीमा सातवटा त्यो हलहरू छ सातवटा हलमा चाहिँ त्यो एकैचोटि सातवटा हल छुटेको बेलामा चाहिँ गएर क्राउडमा गएर फोटो खिचाएर यो पर्वको यो के अरे क्राउड हो भनेर चाहिँ फेसबुकमा पोस्ट हुन्छ अब फिल्मको 25-30 लाख रुपियाँ सेयर हुन्छ कि हुँदैन थाहा छैन यति चल्यो उति चल्यो यहाँ चल्यो वहाँ चल्यो भनेर अहिले अहिले व्याख्या गरिरहेको छन् र मेरो यो निर्माता सङ्घको मेरो सेकेन्ड उपाध्यक्ष भने गोविन्द साईको डिस्ट्रिब्युसन हो होइन जसरी उसले चाहिँ एक्साइट भएर यस्तो माऱ्यो उस्तो माऱ्यो यहाँ माऱ्यो वहाँ माऱ्यो भनेर जुन चाहिँ ऊ भेट्दाखेरि कुरो हुन्छ नि त्यो जति ऊ एक्साइटेड भएर गरेको कुरा अनुसारले चाहिँ त्यति चाहिँ सेयर होला र त्यति चाहिँ पैसा आउला जस्तो मलाई लाग्दैन तर चाहिँ यो किन त्यो बजारमा चाहिँ हल्ला चल्छ यार यो चाहिँ डिस्ट्रिब्युटरको पनि गल्ती हो त किनभने तपाईँ एज अ डिस्ट्रिब्युटर मैले भने डिस्ट्रिब्युटरले पनि किनभने पत्रकारले
इन्फर्मेसन लिँदाखेरि पहिलो सुरुमा डिस्ट्रिब्युटरसँगै लिन्छ लिँदाखेरि कति कमाए त भनेर अनि उहाँहरूले नै बढाएर भनिदिने किनभने फिल्मलाई चाहिँ हाइप बढाउनको लागि बढाएर भनिदिने अनि त्यही इन्फर्मेसन चाहिँ पत्रकारकोमा जाने शुक्रबारको रिलिजपछि जुन किसिमको चाहिँ त्यो फिल्मको रिपोर्ट जे आउँछ त्योबाट चाहिँ त्यसपछि फिल्म चल्ने कि नचल्ने भन्ने चाहिँ हुन्छ भन्ने किसिम एक किसिमको प्रड्युसरमा त्यो एउटा हुन्छ नि त्यो कन्सेप्ट चलिरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ अनि खासमा त्यो होइन मैले सोच्दाखेरि चाहिँ कतिवटा फिल्मको उदाहरण छ जस्तै उहाँको फिल्म पनि जात्रा पनि इनिसियल पछि के अरे शुक्रबार शनिबार पछिको दिनहरूमा चाहिँ फिल्म चल्यो अब जुन किसिमको कुराहरू भइरहेछ जुन हुन्छ नि त्यो के अरे मान्छे जम्मा गरेर फोटो खिचेर फेसबुकमा हाल्ने इनिसियल्ली यत्रो बिजनेस गऱ्यो भने हल्ला गर्ने यही प्रसङ्गमै मैले अब के अरे प्रदीपजीको फिल्म जात्राको जुन फिल्मको चाहिँ एउटा समीक्षकको हिसाबमा पनि सबैले मन रुचाउनु भयो होइन मलाई पर्सनली पनि मलाई एकदमै मन पऱ्यो उहाँलाई मैले एउटा क्वेसन गरेँ यही सिलसिलामा यो टाइममा उहाँको फिल्मले भन्दा बढी पैसा कमाउने त अर्को फिल्म थियो नि त अब एज अ डिरेक्टर उहाँलाई कस्तो फिल भयो त मलाई एकदमै सोध्न मन लागेको कुरा मलाई सबभन्दा खुसी चाहिँ तपाईँले नै मलाई एकदम मन परेको फिल्म भन्नुभयो एकदमै खुसी लाग्यो होइन तपाईँले भन्नुभयो भने डाइरेक्टरले कहिले पनि टाउको गन्दैन कति मान्छे आयो कति पैसा पनि गन्दैन र एउटा बुझ्ने सर्कल र सामान्य जुन फिल्म हेर्ने अलिक फरक किसिमको फिल्म हेर्छु भन्ने नेपाली फिल्म हेर्छु भन्ने मान्छेले जुन मासले चाहिँ मन पराइदिनु भयो म त एकदमै खुसी छु अब अरू फिल्मले कति कमायो अरू फिल्म कस्तो थियो सबैलाई आफ्नो फिल्म त राम्रै लाग्छ नि त्यही भएर कम्पेयरसँग चाहिँ म आफ्नो कम्पेयर आफैसँग गर्ने हो अब मलाई चाहिँ जात्रा भन्दा चाहिँ जात्रा अर्को अर्को फिल्म चाहिँ म कस्तो बनाउँछु भन्ने मात्रै हो मलाई त्यस्तो पैसा धेरै कमाएन जात्राले वाहवाही कमायो होइन समीक्षकबाट एक थरी अलिकति इन्टेलेक्चुअल दर्शकबाट पनि धेरै तारिफ पाएको हो होइन म त्यसैमा खुसी छु होइन माध्यम कस्तो लाग्छ तपाईँलाई अघि तिमीले भन्यौ नि जसरी के अरे मलाई यति कमायो उति कमाएछ मतलब होइन मेरो काम मैले कस्तो मतलब राख्नु पर्छ नेपालको परिप्रेक्ष्यको कुरा गरेँ हलिउड र बलिउडको कुरा होइन तपाईँले गलत बुझ्नुभयो क्या त्यसो भए तपाईँ त चल्ने फिल्मको पछाडि दौडिनुहुन्छ भने तपाईँ त त्यही अनुसार बनाउनु पऱ्यो नि म फरक फिल्म बनाउँछु म अलिकति अरूभन्दा रेगुलर फिल्मभन्दा फरक बनाउँछु भनेर पनि हिँड्ने अनि पैसाको पछाडि पनि दौड्यो भनेदेखि तपाईँ त्यो मेकर र तपाईँमा के फरक भयो होइन होइन मेरो मैले चाहिँ त्यो कस्तो हो भन्दाखेरि मैले त्यसलाई त्यसलाई चाहिँ म कसरी लिन्छु भन्दाखेरि नयाँ नयाँ कन्टेन्टमा फिल्म बनाउने हो यसमा त दुई मात्रै छैन किन भन्दाखेरि नयाँ कन्टेन्टमै फिल्म बनाएर त्यो दर्शकलाई नयाँ टेस्ट दिन पाएपछि नै चल्छ भन्ने मान्यता हो मेरो होइन उसलाई रेगुलर जस्तो एउटाले लभ स्टोरी फिल्म बनायो होइन बस हिन्दी फिल्महरू बन्छ नि त्यस्तो बनायो अर्कोले पनि त्यही अर्कोले पनि त्यस्तो बन त्यो गरेर चाहिँ म इन्डस्ट्रीलाई डुबाउन म चाहदिनँ तर के हो भन्दाखेरि अहिले तिमीले दिएको क्वेसनमा चाहिँ मलाई ऊ भयो के अरे यति हो कि मैले यो फिल्म बनाएँ र यो फिल्मबाट होइन मेरो फिल्मले दर्शकले पनि राम्रो ऊ भयो क्रिटिक्सको पनि राम्रो फिडब्याक पाएँ र यसमा चाहिँ मेरो फिल्मले चाहिँ तपाईँको यस्तो होस् कि प्रड्युसर नडुबोस् किनभने डाइरेक्टरले तिमीले त पैसा लगाएको छैनौ त्यसमा होइन त्यो त प्रड्युसरले लगाएको छ प्रड्युसरलाई बचायो भने नि त्यसले फेरि अर्को फिल्म बनाउँछ तिमीसँग या अरू डाइरेक्टरलाई लिएर होइन प्रड्युसर बस्नु पऱ्यो होइन त्यतिसम्मको चाहिँ मलाई जहाँसम्म लाग्छ डाइरेक्टरको चाहिँ कर्तव्य हुन्छ जस्तो लाग्छ के आज जुन दिनमा मेरो फिल्म बन्यो र मान्छेले चाहिँ जुन नहेर्ने मान्छेलाई चाहिँ थाहा हुँदैन जुन मान्छेले आजभन्दा 10 वर्षपछि हेरौँ या 5 वर्षपछि नै यो मान्छेले यस्तो राम्रो फिल्म बनाएर छ भनेर भन्छ त या मैले फिल्म न मेरो फिल्म नहेर्ने त मान्छेले त भन्छ त त्यो फिल्मलाई तर त्यसमा पनि अब कस्तो एवार्डहरूमा पनि होइन के केले एवार्ड पाउँछ भने मलाई धेरै आस थियो होइन त्यस्तो पर्फर्मेन्स गरेछ अघि सोध्नु भएको थियो सबभन्दा धेरै यो प्रोग्राममा कसले बोल्छ होला भने मैले माधव दाई भने ट्याक्कै मिलेको ए म पछि फेरि तिमी हुन्छ मलाई थाहा छ त मेरो कस्तो भन्दाखेरि तपाईँ बोल्नु हुँदैन हाम्रो दिनेशजी बोल्नु हुँदैन तपाईँहरूको भित्र मनमा के हो त मलाई थाहा छैन तर म चाहिँ खुला दिलको मान्छे हो मलाई कोहीसँग डर पनि लाग्दैन इन्डस्ट्रीमा म कोहीसँग डराउँदा पनि डराउँदिनँ मलाई लागेको कुरा म भनिहाल्छु तर कस्तो हुन्छ अरे त्यो जे देख्यो त्यही सत्य कुरा बोल्ने भएको कारण मलाई धेरै ठाउँमा अप्ठ्यारो परेको छ होइन अब बोल्छु है अलिकति दाई नेपालमा भेटिनु भयो एकदम खुसी लाग्यो दाई के भिजा सिजा यहाँ यता नेपालको लागि थोरै लाउनुहुन्छ कि के खास प्रदीप भट्टराई उहाँ चाहिँ अलिकति क्वाइट हुनुहुन्छ जस्तो लाग्यो त्यो सुरुमा भेट्दाखेरि जब हामी सँगै बसिसके पछाडि चाहिँ त्यो चाहिँ मैले पाइनँ तपाईँको एउटा बुझ्न नसकेको कुरा के हो भने जोमसोममा गएर एउटा गानाको लागि 25-30 लाख खर्च गरेँ भनेर चाहिँ भन्छन् मेकरहरूले त्यो पैसाले त विदेशमा त्योभन्दा सस्तोमा गरेर आउन सकिन्छ
अनि किन बाहिर गएर किन न के चाहिँ फिल्म नगर्ने? मैले अघि पनि भने चाहिँ नेपाली फिल्मलाई त्यहाँ गएर मैले सुटिङ गराउनु भनेको त होल नेपाली चलचित्रको प्रतिनिधित्व गरेको हो। वर्षकै तिनवटा चारवटा फिल्म बनाउनुहुन्छ, के खास त्यो होइन? समयले अघि पनि मैले भने म हरेक कुरालाई अपर्च्युनिटीको रूपमा लिने मान्छे हो, क्या प्रेसर छ तर यो अपर्च्युनिटी भोलिको दिनमा आउँदैन मलाई थाहा छ। कलाकार पनि त्यही हो, तपाईँको एक दिन चल्छ एउटा समय आउँछ त्यस पछाडि बिस्तारो सेलाउँदै सेलाउँदै जाने हो। अहिले म पनि मसँग इनर्जी छ, म चलाएको छु अहिले, तर भोलिको दिनमा यही हुन्छ भन्ने कुरो चाहिँ नै छैन क्या। अनोइङली थाहै नपाइकन अब यो वर्ष मैले चारवटा मुभी रहेछ मैले डाइरेक्सन गर्दै गरेको यो नयाँ नयाँ प्रोजेक्ट साढे एघार महिना चारवटा तर के हो भने मेरो टिम छ होइन सिक्ने भन्दा पनि कस्तो भनेदेखि म चाहिँ एउटा काम मात्रै गरेँ भने म दुई तिनवटा काम एकैचोटि गर्न पर्छ र म कस्तो भनेदेखिलाई मेरो काम गर्ने स्टाइल सुटिङमा पनि म कस्तो छु भनेदेखिलाई मेरो काम सुटिङ गरे जस्तै हुँदैन भन्छ मेरो टेक्निसियनले। म चाहिने कुरा मात्रै म खिच्छु किनभने म एडिटर पनि हो, सिनेमेटोग्राफी सम्बन्धी मलाई राम्रो ज्ञान छ। म सिनेमेटोग्राफरको भरमा कतिखेर फ्रेम लगाइदिएर एक्सन भनौँ ला भनेर चाहिँ म त्यो कुरेर बस्दिनँ क्या। सो मलाई चाहिने जे जति छ त्यति मात्रै खिच्छु मैले। इन्डाइरेक्ट डाइरेक्ट दाइलाई भने पनि इन्डाइरेक्ट चाहिँ आर्टिस्टहरूको सवालमा त यो झनै बढी ऊ हुन्छ कि किनभने एउटा आर्टिस्ट जन्माउन तपाईँ जस्तो डाइरेक्टरको कति दिमाग खर्च भएको हुन्छ, मादाई जस्तो प्रड्युसरको, दिनेशजी जस्तो डाइरेक्टरको, होइन धेरै मेहनत, पैसा, समय, एकदमै धेरै कुरा खर्च। दया आङराई बन्नलाई इन्डस्ट्रीको धेरै करोड पैसा खर्च भएको छ, सौगात मल्ल बन्नलाई पनि धेरै पैसा खर्च भएको छ, धेरै समय खर्च भएको छ, तपाईँको अर्को विपिन कार्की होला, आर्यन सिग्देल होला, सबै बन्नलाई खर्च भएको छ। तर उहाँहरूले त्यो के बुझ्नु भएन भने हामीले गर्दा बनेको भन्ने हुँदैन कि। उहाँहरूले त्यो अडियन्सहरूले कहिले पनि दया हाङराईको ब्याक टु ब्याक फिल्म आओस् भनेर त्यो सोच्दैन। यो बेला चलचित्र चलिरहेको अवस्थामा हामी सबैजना कलाकारदेखि लिएर मेकरदेखि लिएर सबै मिलेर अगाडि बढ्नुपर्नेमा एकदमै धेरै जस्तै कलाकारले धेरै डिमान्ड गरेको पाइन्छ होइन, कसले कति कति पैसा दिन्छ त्यो थाहा भएन, हेर्दाखेरि तपाईँले भने जस्तो एकदमै ठुलो रकम दिएको देखिन्छ। तर यो बेला भनेको सबैजना मिलेर सबैजनालाई सरसहयोग गरेर नेपाली फिल्मलाई राम्रो बनाउने हो क्या, कमाउने दिन चाहिँ आउँछ। तर हामी अलिकति अतालिएको जस्तो लाग्छ, अतालियो होइन। डाइरेक्टरहरू त तपाईँको 25 लाख 30 लाख रुपियाँ लियो त इन्डस्ट्री माथि गइरहेछ भन्छन्। ए यार तिमीले 25 लाख रुपियाँ लिन्छ, कलाकारले 15 लाख रुपियाँ लिन्छ, अन्त फिल्मभित्र राख्छौ कि? नेपाली बजार त यत्रो छ। अहिले म तपाईँहरूले तिनैजनालाई म भन्छु, नेपालमा कतिवटा हल छ भने तपाईँहरूलाई थाहा छैन होला, कुन हलबाट कति पैसा आउँछ तपाईँहरूलाई थाहा छैन होला। एउटा डाइरेक्टर भएपछि जति उसले डिमान्ड गर्छ यति पैसा म उठाइदिन सक्छु होइन, या नाफा यति हुन्छ, नाफामा दिनलाई त केही आपत्ति भएन, 50 लाख पनि दिन सकिन्छ डाइरेक्टरलाई। आज मैले 1 करोड रुपियाँ कमाएँ भने 50 लाख डाइरेक्टरलाई दिन केही आपत्ति छैन। मैले त फर्स्ट लभमै कार दिएको नि, सिमो सुनवारलाई मैले कार दिएँ। ए भगवान् सुन्नुहोस् न तपाईँ, फर्स्ट लभमा सिमो सुनवारलाई दिएँ, त्यो पछि लुटमा निश्चल बस्नेतलाई दिएँ। त भनेको मतलब चाहिँ यस्तो छ कि इन्डस्ट्री बुझेर इन्डस्ट्री ऊ गरेर अनि दाम लगाउँदा बेटर हुन्छ होइन। अब त्यो कस्तो भन्दाखेरि ए नपाउनेले के खायो, बोक्रैसम्म खायो जस्तो पनि नहोस् कि होइन। किन भन्दाखेरि हाम्रो फिल्मको बजेट एउटा सर्टेन बजेट हुन्छ होइन, टाइम हुन्छ, त्यो परिधिमा बसेर चाहिँ बढी से बढी व्यापार गरेर कमायो भने चाहिँ डाइरेक्टर प्रड्युसरसँग लिँदा हुन्छ कि डाइरेक्टरले। तर यति उति भनेर पहिले डिमान्ड गर्यो जस्तो म आर्यनकै कुरा गरौँ, मैले काम गराउँदाखेरि मैले फर्स्ट लभमा काम गराउँदा मैले 2.5 लाख रुपियाँमा काम गराएको, त्यो पछि आर्यनको एकैचोटि 7 लाख भयो भनेर भनेपछि अब कसले लिन्छ आर्यनलाई भने जस्तो लाग्थ्यो कि। आज नै 15 लाख सानो भयो। गफ हुँदै जाँदाखेरि क्यामराले खिचिराखेको थाहा नै भएन, मतलब त्यो कुरा हामी भुल्यौँ क्या। पैसा त लिन्छन् कलाकारहरू, अनि प्रमोसनमा हिँडिदिँदैनन्। प्रमोसनमा हिँड्ने बेलामा कस्तो हुन्छ भने आज मिलन चान्सको फिल्मको सुटिङ छोडेर कसरी आउने, एउटा प्रड्युसरलाई गर्दा अर्को प्रड्युसर, त्यो बच्चा जन्माउने मात्रै बाउ होइन, जन्माउनु मात्रै आमा होइन, त्यसलाई पालन पोषण गरेर त्यसलाई सही शिक्षा सही ऊ दिनुपर्छ भनेर जस्तो लाग्छ है। तपाईँहरू आफ्नै कुरामा अहिले बाँझिनु भएको यही हो नि त, है भन्नु भने आएको बेलामा गर्ने भन्ने पनि तपाईँहरू। मिलनजीको कुरा हो है, मेरो कुरा होइन, होइन मैले त्यही भने फिल्म गर्ने नगर्ने भन्ने कुरा हामीले त बस्ती पेलेर त कलाकारलाई गर्कै गर्नु त गराउँदै गराउँदैन नि होइन। हामी दौडिरहेछौँ, हामी नै दौडिरहेछौँ। मात्र तपाईँ दौडिनु भएको छैन, तपाईँ पनि चलेकै आर्टिस्टको पछाडि दौडिनुहुन्छ। तपाईँले चलेको आर्टिस्ट होइन, मैले त नचलेको आर्टिस्ट ल्याएर चलाएको, एउटा लुट बनाउनु भन्दै तपाईँले फेरि लुट बनाउनु, लुट भन्दा अगाडि तिमीलाई के थाहा छ यार? होइन भने अगाडिको कुरा होइन, लुट पछि थाहा छ नि तपाईँलाई। फेरि लुटै भनेर लुट भन्दा अगाडि फर्स्ट लभ अभियसली माधव दाई
मैले पहिले पनि भनेको थिएँ, माध दाईले धेरै बोल्छ, उहाँलाई बिचबिचमा चाहिँ ब्रेक गर्नुपर्छ भनेको थिएँ, जुन मैले धेर थोर अरूले नगरे पनि मैले गरेँ जस्तो लाग्छ। विनय श्रेष्ठलाई लिएँ, विनय श्रेष्ठ स्टार अगाडिको कुरो, मैले कर्मा सक्यलाई लिएँ, कर्मालाई स्टार होइन, स्टार त्यो बेला आर्यन मात्रै थियो, निशा लिए, निशा त्यति चलेकै थिएन, मिसन पैसा खेलेर त्यो आफै ऊ भइसकेको थियो, त्यस्तो थियो कलाकार। अब उसलाई रिचालाई डेबु गराएको त भन्दाखेरि त्यो होइन, चलेको कलाकारलाई लिनु भन्ने त्यो, मैले चलेको कलाकारलाई ल्याएको छैन, मैले चाहिँ स्क्रिप्टले जे माग्छ, म प्रड्युसर हुँ, अघि भने मैले भने चाहिँ प्रड्युसर हुँ, स्क्रिप्टले के माग्छ, अहिले विपिन कार्की चल्नेवाला छ, म विपिन कार विपिनलाई लिँदैन, म मेरो अहिले यो तिम्रो चङ्गाचटमा, तर मेरो क्यारेक्टरले विपिनलाई माग्छ, माग्दैन त, मधेसको क्यारेक्टर माग्छ भने मधेसैलाई लिन्छु, पहाडको क्यारेक्टर भन्छ पहाडलाई लिन्छु, चक्लेटी माग्छ भने जान्छु म अनमोल र त्यो हाम्रो आयुष्मानतिर जान्छु, अलिकति होइन अलिकति त्यस्तै रफ टप यता अलिकति साला फाइट साइड खेल्ने चाहिन्छ, यताउता चाहिन्छ भने सौगातका जान्छु, त्यो त अब क्यारेक्टरले जे माग्छ त्यही छ, कति यार इन्डस्ट्री त यत्रो छ, चारजना कलाकार छ, चारजना नायिकाहरू छन्, यो मानेमा कि उहाँ नराम्रो होइन, उहाँ स्पष्ट वक्ता पट्टै बोलिदिइहाल्ने र बिग बोसमा गइहाल्नु भयो भने चाहिँ मजाले सायद नेपाली दर्शकहरूलाई चाहिँ इन्टरटेन गराउनुहुन्छ होला। होइन तपाईँको त्यो ल्याउनु पछाडि तपाईँको ऊ छ कारण छ यार, त्यो म बुझ्नु न, तपाईँको प्लानिङ ठिक छ के, म पनि त्यस्तै प्लानिङ रच्ने हो, क्लिन चाहिँ तपाईँको टेबलमै बन्ने हो के, व्यापार पनि टेबलमै, बेच्ने पनि टेबलमै हो के, तपाईँले गर्नुभयो के, तपाईँले गर्नु, मैले पनि गरेँ, मैले पनि लालपुर्चामा त मैले इङ्ल्यान्डकै चेलीलाई भित्र आएको नि, मैले इङ्ल्यान्डको चेलीलाई किन भित्र आएँ भन्दाखेरि इङ्ल्यान्डमा मेरुना भनेपछि नराम्रो र नउनाउने कसैले छैन, त्यहाँ आज उसकै मम्मीले मेरो 15 लाख रुपियाँको म त्यहाँको राइट लिन्छु भनेर मेरो पछि लाग्नु हुन्छ, मेरो जब 5 लाखमा बिक्दैन त्यहाँ फिल्म, 5 लाख रुपियाँ उठाउन गाह्रो छ, त्यसमा 15 लाखमा मेरो राइट बिग्रिरहेको छ, त त्यो उहाँले गर्नुभएको कुरो काम ठिक छ, त्यो उहाँको प्लानिङ अनुसारले गर्नुभएको ठिक छ। दिनेशजीले एकदमै कम बोल्नु भयो जस्तो लाग्छ होइन, उहाँले ब्यालेन्स गरेर बोल्नु भयो होला, ब्यालेन्स त अरू सबैले गर्नुभएको थियो, तैपनि अलिक धेरै नै ब्यालेन्स गर्नुभएको थियो दिनेशजीले। म चाहिँ हजुरलाई एउटा कुरा सोध्न मन लागेको, खासमा चाहिँ हजुरसँग मैले अहिलेसम्म काम गरेको छैन, चाहिँ हजुरले फिल्म बनाउँदाखेरि चाहिँ एकदम इन्टरफेयर गर्नुहुन्छ है तपाईँले, म चाहिँ हजुरलाई एउटा कुरा सोध्न मन लागेको, खासमा चाहिँ हजुरसँग मैले अहिलेसम्म काम गरेको छैन, चाहिँ हजुरले फिल्म बनाउँदाखेरि चाहिँ एकदम इन्टरफेयर गर्नुहुन्छ है तपाईँले, हेर प्रड्युसर भनेकै इन्टरफेयर गर्ने हो, मेरो भार छ, मेरो उस लजिक चाहिँ के, फाइनेन्सर भनेको उसले पैसा मात्रै लगाउने, तिमीलाई इन्टरफेयरै गर्दैन, मैले जति इन्टरफेयर गर्ने हो म तपाईँको प्री प्रडक्सनमा इन्टरफेयर गर्छु, मलाई स्क्रिप्ट चित्त भएन, कन्टेन्ट ऊ भइसकेपछि त्यहाँ स्क्रिप्ट चित्त बुझेन, पटकथा संवाद मलाई भएन, त्यहाँ म झगडा गर्ने ऊ गर्छु, त्यो पछि कास्टिङमा झगडा गर्छु, मैले कुनै नायिका ल्याएँ या कुनै नायक मैले क्यारेक्टरलाई मैले ल्याएँ या मभन्दा बेटर डाइरेक्टरले ल्याएर देखाउनु पऱ्यो, दिनु पऱ्यो, बेटर के हो भनेर छान्ने चाहिँ डाइरेक्टर हो यार, डाइरेक्टर हो ऊ, त्यो क्यामेरा लगाएर हेरिन्छ यार, अडिसन लिन्छ यार, त्यसमा त्यसको पर्फर्मेन्स के हुन्छ थाहा हुँदैन, 25 लाख रुपियाँको एक्स्ट्रा सेट थियो मेरो लुट्टुमा, यो जुन मोटरसाइकल उडाउने सिन छ नि, त्यो एउटा सिन मात्रै 25 लाखभन्दा बढीको हो, त्यो जब कि मेरो तपाईँको 60-65 जना क्यूलाई दिने पैसा छोडेर खिच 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 भनेर चाहिँ खिचिरहेको छैन, यिनीहरू एकदम मुडाउनु पर्छ नि जब पानी पर्छ नि तब यिनीहरू क्यामेरा अन गर्छन् के, रोलिङ एक्सन कट, अलिक त्यस्तो बेलामा दुःख लाग्छ, होइन दाइले के भन्नुभयो भने सुटिङमा चाहिँ इन्टरफेयर गर्दिनँ भन्नुभयो, अहिले भर्खर होइन त्यो पनि होइन कस्तो भन्दाखेरि त्यस्तो कुरा सन्दर्भमा आउँछ है, सन्दर्भमा आउँछ, म्याजिक आवर हुने बित्तिकै यार सुरु गर न भन्ने पुस्तक गरिन्छ नि यार, आफू गार्जेन भएपछि पुस्तक गरिन्छ नि, पुस्तक गर्छु नि यार, खिचिच भनेर अन्डर आफै एक्सन कट गर्ने होइन नि, तर त्यस्तो चिजमा चाहिँ अलिक हुन्छ, त्यो डाइरेक्टरलाई चाहिएको भनेपछि त चाहिएको थियो नि यार, डाइरेक्टरलाई जे चाहियो त्यो म त उपलब्ध गराउने चाहिने हो, होइन डाइरेक्टरले जब मेरो लक भइसक्यो प्रि प्रडक्सनमा लक भइसक्यो, डाइरेक्टरलाई हेलिकप्टर चाहिन्छ, प्लेन चाहिन्छ, त म ल्याउँछु त्यहाँबाट, आजकल तिम्रो डाइरेक्टरहरू पुरै एकदम फिल्म पनि खेल्छन् होइन, माने कलाकार हिरो भन्ने सोख हुन्छ होइन, अब तिमीलाई भनौँ पाले पालो न, त्यो किरा तिमीहरूको जिउमा पस्याएको छ कि छैन, त्यो सोच छैन मेरो, ए त्यो सोच छैन तिम्रो, पर्थ्यो तिम्रो नि नढाँटे भनौँ है, 10 वर्ष पनि हेर, 10 वर्ष पछि यो ठाउँमा यो चिज बोलिएको चिज भनेर आउँछ है, होइन मलाई त झन् खेल्ने एकदमै मन छैन, किनभने म विगत 15 वर्षदेखि महासञ्चारसँग चाहिँ एसोसिएट छु होइन,
त्यहाँको डाडु पुन्यु नै मेरै हातमा छ। म खेल्न चाहेको भएदेखि राम्रो राम्रो टेलिसिलियरहरूमा सिरियलहरूमा राम्रो राम्रो विज्ञापनहरूमा खेल्न सक्थेँ। मलाई त्यो किराले कहिले पनि टोकेन दाइ। हजुर, दाइले चाहिँ टोक्न थालेछ। मेरो पनि त्यही नै हो, मलाई खासै रहर छैन, तर भविष्यमा चाहिँ भन्न सकिनँ। तर अब हिरो चाहिँ नै भइँदैन, एउटा क्यारेक्टर रोल चाहिँ नै गर्न सक्ने प्रबल सम्भावना छ, तर अहिलेको लागि चाहिँ छैन। मेरो क्वेसन गर्छौ भने त यार, म प्रड्युसर केमियो गर्छु। म हरेक जुन फिल्ममा मेरो लगानी हुन्छ त्यो फिल्ममा चाहिँ म प्रड्युसर केमियो गर्छु। किन भन्दाखेरि त्यो त एक किसिमको दबाब हुँदैन, दबाब हो यार। एउटा सानो रोल क्यारेक्टर भन्दा पनि तपाईँको कस्तो हुन्छ चलचित्रमा? यो कुरा चाहिँ गलत हो दाइ। चलचित्रमा सानै भूमिका किन नहोस्, त्यसले एकदमै मान्य राख्छ, अर्थ राख्छ। तर अब जस्तै यो कस्तो भने, अब प्रड्युसर म चाहिँ केमियो रोल गर्छु भने त अब गराउनु पऱ्यो। प्रड्युसरलाई कसरी पैसा हाल्ने मान्छेलाई त जसरी भए पनि गरिदिनै पऱ्यो भनिसके पछाडि त त्यो चाहिँ डाइरेक्टरलाई चाहिँ प्रेसरै हो। होइन, कसरी प्रेसर हुन्छ? सोध्नु त दिदीलाई भन्नु, त्यसले फिल्म खेल्ने र प्रड्युसर भएको मलाई दाईलाई भेट्दाखेरि चाहिँ अर्को एउटा प्रश्न चाहिँ सोध्छु जस्तो लागेको थियो। दाईको फिल्मको बजेटहरू हाई हुन्छ कि ठिक के दाई? नेपाली पैसाले ठ्याक्कै न त्यो नेपाली भ्यालुले नपुग्ने भएर खालि सबै विदेशी प्रड्युसरहरू हुन्छ? प्रड्युसर होइन, एउटा कुरा कस्तो हुन्छ भनेदेखिलाई, वीरविक्रम मेरो आफ्नो चलचित्र हो। मेरो प्रिन्सिपल के छ भने, अहिलेसम्म मैले फिल्म बनाएर म कुनै पनि घाटा गएको छैन र जान्न पनि म, किनभने जस्तै मेरो ह्याप्पी डेजको कुन हिसाबमा भने, ह्याप्पी डेजको मेरो 60% लगानी उठिसकेको छ, फिल्म त रिलिज भएको छैन होइन। ब्लाइन्ड रक्सको 40% लगानी उठिसकेको छ, रिलिज नहुँदै हो। विदेशबाट पैसा राम्रो आउँछ, तर कस्तो भने उहाँहरूलाई पनि कमाउने वातावरण हामीले नै सिर्जना गरिदिने हो। एउटै फिल्मलाई 25-30 लाख माग्दिने त्यस्तो मान्छेले मार्केट बिगारेर आएको छ हो कि नेपाली फिल्मको होइन। बरु थोरै लिने, तर उहाँहरूले पनि नाफा कमाइसके पछाडि तपाईँले फिल्म घोषणा मात्रै गर्नुपर्छ। इमान्दार भएर व्यवहार गरियो भनेदेखिलाई फिल्म बिकाउन एकदमै सजिलो छ। माधव दाई बोल्दा पनि खाइराख्नु भएको थियो, चपाइराख्नु भएको थियो। मैले चाहिँ त्यो चपाको निकालिदिए हुने थियो जस्तो लागेको थियो, क्यामरामा आइरहेछ भनेर मैले नोटिस गरिरहेको थिएँ। उहाँले निकाल्ने थाहा पाएर दिनेशजीले भनेर पनि उहाँ निकाल्न मान्नु भएन। अब मेरो चाहिँ क्वेसन तपाईँलाई, उहाँ मेरो फेभरेट डाइरेक्टर पनि हुनुहुन्छ, कुनै दिन चाहिँ मेरो आफ्नो ब्यानरबाट चाहिँ उहाँलाई निर्देशनको जिम्मा दिएर फिल्म बनाउने सोख पनि छ। अहिले यो प्रोग्राममा भनिहालौँ है, जस्तै तपाईँको परिप्रेक्ष्यमा एउटै कलाकारलाई चाहिँ रिपिट गरेको देखिन्छ क्या? यो के एकदम मसँग मिल्ने भएर अथवा यो मसँग नजिक छ भनेरै हो? तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ, जस्तै तपाईँले भने जस्तो के रिलेसनको कारणले हो अथवा नजिक भएको कारणले हो भन्ने कुरामा चाहिँ के लाग्छ भनेपछि, यदि उसँग मेरो सम्बन्ध मात्रै थियो र ऊ एउटा राम्रो कलाकार थिएन भने, मेरो सम्बन्ध मात्रै भएर मेरो सिनेमामा रेगुलर हुन्थेन, र यदि ऊ चाहिँ राम्रो कलाकार मात्रै थियो र सम्बन्ध थिएन भने चाहिँ त्यो भने मात्रै पनि मेरो सिनेमामा रेगुलर हुन्थेन होला। भन्न खोजेको के हो भन्दाखेरि चाहिँ, दुइटै कुराहरू भएको कुराले गर्दाखेरि कलाकार पो एउटै हो, तर मेरो फिल्मभित्रको क्यारेक्टर त फरक हो नि त। सबभन्दा रमाइलो कुरा के भने, हाम्रो फिल्म लाइनको पनि गसिप एकदमै हुन थाल्छ। के भने त्यो भनेको मतलब चाहिँ इन्डस्ट्री अलिक बढ्दैछ है। तर कस्तो भने, गलत गसिपले गर्दाखेरि इन्डस्ट्रीलाई बदनाम गराउने कुरो पनि भइरहेको छ। त्यो चाहिँ आउनु भएन। हिजोस्तिको एक दुईवटा कुरा के भनेदेखिलाई, कोही फलानाको पनि के भिडियो निस्क्यो, कसको के निस्क्यो भन्यो, आउन मसँग खाऊ न। तर कस्तो भने, गलत गसिपले गर्दाखेरि इन्डस्ट्रीलाई बदनाम गराउने कुरो पनि भइरहेको छ। त्यो चाहिँ आउनु भएन। हिजोस्तिको एक दुईवटा कुरा के भनेदेखिलाई, कोही फलानाको पनि के भिडियो निस्क्यो, कसको के निस्क्यो भन्यो, तर त्यो हल्ला हल्लामा, अनि मैले पनि सुने त्यो कुरा। घुम्दै फिर्दै आइपुग्यो तपाईँहरूको, अब दिनभरि के भइरहेको थियो खोइ, अब मैले त थाहा पाएन, तर यसो आएर एकछिन रमाइलो गरौँ भनेर चाहिँ अब आएको छु। सोध्नुपर्ने चिजहरू छैन दुई तिनवटा, अब यसमा चाहिँ तपाईँले फटाफट आन्सर दिनु पऱ्यो है त, 1, 2, 3, 4 गरेर सोध्छु म। आजकल हरेक फिल्ममा चाहिँ, हरेक नभनौँ लगभग हरेक फिल्ममा चाहिँ आइटम साउन्डहरू राखिन्छ होइन, त्यो चाहिँ अब महिलाहरूलाई बेसी अब्जेक्टिफाई गर्नलाई राखेको जस्तो लाग्छ कि, वाट डु यु थिङ्क? अब अहिलेको टाइममा कुरा गर्ने हो भने त यो क्वेसन तिमीलाई नै उल्टो सोध्नुपर्ने कन्डिसन हो खास होइन,
आइटमकै कुरा आइटमकै कुरा गर्यो भने आइटममा नचाउने त तपाईँ हो नि त जुन पहिला अगाडि चाहिँ जुन मेरो आफ्नो गीतको कुरा गर्दाखेरि मेरो आफ्नो आइटमसँगै कुरा गर्ने हो भने चाहिँ मैले अलमोस्ट अगाडिको सिनेमामा त्यस्तै टाइपको देखेर नै अलिकति फरक कन्सेप्टमा जाउँ भनेर नै मैले त्यो चाहिँ हुन्छ नि त्यो तपाईँले देखेर सिक्नु भयो सिकेर इम्प्लिमेन्ट गरिदिनु भयो एकदम त्यही नै हो आउँदै चाहिँ होइन मैले चाहिँ स्क्रिप्टले माग्यो भने चाहिँ राख्ने हो होइन जस्तो तिमीले लुट बनायो होइन लुटमा माग्या थियो होइन क्यारेक्टरै त्यस्तो थियो होइन त्यसमा राख्ने हो होइन मगाइन्छ भने त कच्छाम कच्छी त स्क्रिप्टले माग्यो भने ऊ दिन्छु न त मलाई जरुरी छ आइटमसँग राख्नु भयो ठिक छ दाइको मेरो त्यही हो समयको माग रमाइलो धेरै जस्तो देखिरहेको भन्ने खोजेको चाहिँ कस्तो छ भने महिलाहरूलाई नै बेसी युज गरिरहेको छ त्यहाँनिर होइन सो महिला महिला भनेको त संसारकै सबैभन्दा इम्पोर्टेन्ट कुरा जस्तो लाग्छ क्या राम्रो वेमा है आई थिङ्क इट्स अ गुड आन्सर होइन प्रदीपजीलाई यही क्वेसन होइन तर उहाँलाई यस्तो मान्छेलाई सोध्दैछु जसले चाहिँ फिल्ममा गीतै थिएन कि होइन तर मैले नियाली त राखेको छु मलाई के लाग्छ भने मान्छेहरूले त्यही चिज हेर्दाखेरि खुसी हुन्छ रमाइलो हुन्छ भन्ने किन नदेखाउने तर त्यो के हुनुपर्छ भने कलात्मक हुनुपर्छ क्या ग्ल्यामर हुनुपर्छ कुनै पनि महिलालाई नचाहेको उसमा त्यो भल्ग्यारिटी आउने होइन अलिकति उशृङ्खल हुने त्यस्तो किसिमको नभएर एउटा आर्टको हिसाबले एउटा कलाको हिसाबले त्यसलाई पस्किनु भनेको त एकदमै राम्रो कुरा हो त्यो चाहिँ त्यो कुरामा चाहिँ महिलाहरूले पनि स्वयं गर्व गर्नुपर्छ जस्तो लाग्छ आजकल चाहिँ धेरै छ होइन लाइक सबैले कमेडी फिल्मले किन बनाएर जस्तो लाग्छ आई विल स्टार्ट यहीँबाट मलाई त यो क्वेसन त सोध्ने कुरै होइन किनभने मैले त्यही जानेको त्यही सिक्या हो त्यही आउँछ र त्यही गरी पनि रहन्छु भनेपछि तपाईँकोबाट एक्सन फिल्म रोमान्टिक आशै नगरे पो सिक्दै जाँदा आउने कुरा हो नि त ए ल ठिक छ कमेडी मुभी किन धेरै बनिरहेको छ भन्दाखेरि आई थिङ्क यो भनेको अब समयको माग भनौँ होइन अब हिजो चाहिँ बाइकी प्यान्टको फ्यासन थियो भने अहिले चुज प्यान्टको फ्यासन छ अनि मान्छेले चुज प्यान्ट नै लगाउँछ प्रायः जसोले होइन फिल्म पनि सायद त्यही नै होला क्या बढी अलिकति कमेडी नै हाबी भएको देखिन्छ जस्तै अब कमेडी फिल्मको कमेडी जनराको फिल्मको कुरा गर्दा चाहिँ मलाई जुन त्यो कमेडी फिल्म बनाउन म आफूलाई पर्सनली एकदमै गाह्रो लाग्छ अरू जुन बजारमा जसरी बनिरहेछ फिल्महरू कमेडी फिल्महरू बढी बनिरहेको कारण चाहिँ त्यही जनराको फिल्म कमर्सियल्ली चलेर अब त्यसैलाई फलो गरे होला सायद खास चलेरै बनाएको हो किनभने जे चल्यो त्यो बनाउने तर किन चल्यो भन्ने सवालमा चाहिँ के हो भने कमेडी फिल्मले चाहिँ फिल्मको सबै टेक्निकल कुराहरू चाहिँ छोपिदिन्छ क्या खास डायलगले नेपाली फिल्महरूको तपाईँ कलरमा फोटोग्राफीमा साउन्ड डिजाइनिङ केही पनि डिसेन्ट हुँदैन क्या खास टेक्निकली चाहिँ कहीँ साउन्ड छुटिरहेछ कहीँ कलरको के होइन कमेडी फिल्म एउटा यस्तो फिल्म हो त्यो सबै कुरा लुकाइदिन्छ क्या मान्छे हँसाउनमा उल्झाइदिन्छ यादै गर्दैन क्या मान्छेले त्यो भएर चल्यो नभए कमेडी फिल्म एकदम अरू फिल्मभन्दा खतरा भएर चल्यो होइन है ल ठिक अब अर्को एउटा अलिक तपाईँलाई लाग्ने नेपालमा होइन एकजना सबैभन्दा ओभररेटेड एक्टर र ओभररेटेड एक्ट्रेस जसलाई चाहिँ हुन्छ नि कामभन्दा धेरै चाहिँ चर्चा मात्र भइरहेको क्या स्मृति पोखरेल भन्ने एउटा एक्ट्रेस हो सिङ्गर पनि हो उहाँ चाहिँ तपाईँको अस्ट्रेलियाको पर्थमा सायद है त्यता बस्नुहुन्छ होइन उहाँको कामभन्दा पनि बढी चर्चा भनौँ फेसबुकमा यताउता यहाँ त्यहाँ धुमधडाका अमेरिका अस्ट्रेलिया यताउता उहाँको खर्च यति उति एक्टरमा चाहिँ केटामा एक्टरमा चाहिँ वीर विक्रमबाट हाम्रो अर्पण थापा ठिकै छ नि त दाइ एउटा नाम लिनुभयो एक्टर एक्ट्रेस कोही एनी मिडिया पर्सनालिटी जसको चाहिँ मिडिया पर्सनालिटीमा त म भनिदिन्छु उत्सव रोसेली भन्ने कामभन्दा बढी तपाईँको काम गरेर त चर्चामा जो पनि आउँछ काम नगरिकन पनि चर्चा आउनु भनेको त्यो एकदम धेरै ठुलो फुटिलिटी हो क्या त्यो मान्छेको हो त त्यस्तै खालको अर्को होइन एउटा यस्तो एक्टर र एक्ट्रेस होइन जसको चाहिँ यति धेरै काम गरिरहेछ होइन यति धेरै स्ट्रगल गरिरहेछ र काम राम्रो पनि छ तर अझै पनि ऊ जहाँ पुग्नुपर्ने त्यो ठाउँमा पुग्न सकेको छैन कि एक्टिङ वाइज एकदमै राम्रो लाग्छ होइन अर्पण थापाको एक्ट्रेसमा चाहिँ एक्ट्रेसमा त रिचा हो ओके भिन्दा आयो नाम उहाँले भनेको कुरा सहमत हो म अर्पण जति राइजमा आउनुपर्ने हो त्यति नआएको जस्तो लाग्छ किनभने मैले दुईवटा फिल्ममा काम गरिसकेँ अर्को चाहिँ मेनुका प्रधान यस आई एग्री विथ द्याट होइन मेनुका प्रधान मलाई मनपर्ने एक्ट्रेस हो तर जति चर्चा हुनुपर्ने जति काम त एप्रिसिएसन हुन्छ तर सी इज नट रिच एक्टर
मेरो उसमा चाहिँ के के अधिकारी हो फिल्म उसको फिल्म पो सक्सेस भएको छैन ऊ त फिल्म सक्सेसफुल नहुँदा हुँदै पनि सी स्टिल वर्किङ सी हेज एकदम चर्चा जताततै नै मैले के को नाम चाहिँ के भने जुन हिसाबको उसको योगदान छ जुन हिसाबले उसले काम गरेर छ त्यो हिसाबले उसको अझ ठाउँमा पुगेको छैन चर्चामा त उसको लाइक हुन्छ नि के को चाहिँ एकदमै चर्चामा हुने हिरोइनहरू जति छ नि उसको लगभग त्यही लेभलमा नै चर्चा सुन्छ कहाँ छ अहिलेसम्म के को कोसँग लभ पऱ्यो भने कहाँ छ चर्चामा केकीसँग कोसँग कोसको अफेयर छ भन्ने हुनु पऱ्यो नि माधव दाईले चाहिँ काउन्टर हाने हाने हुनुहुन्थ्यो तर काउन्टर हान्ने भन्दा पनि उहाँको काउन्टर हान्ने स्टाइल चाहिँ राम्रो थियो हुनु पऱ्यो नि अलिकति पो मैले चर्चामा हुनु पऱ्यो उसले जति जति स्ट्रगल गरिरहेको छ जति दुःख गरिरहेको छ जति लागे गरिरहेको छ त्यो जुन लेभलमा हुनुपर्ने त्यो लेभलमा छैन कि पारिश्रमिकको हिसाब त तपाईँले चेन्ज गर्न सकिहाल्नुहुन्छ नि अर्को फिल्ममा ड्याङ्ग लगाएर दिइदिनुहोस् न त एकजना बढाइदिनुहोस् पारिश्रमिक एज अ प्रड्युसर त तपाईँसँग त भएको ताकत हो नि त त्यो त अब निश्चल त अब एकदमै अब नेपालमा कोही डाइरेक्टर सेलिब्रेटी एकदम ठुलो छ भने निश्चलै हो होइन निश्चलको इन्ट्री त धमाकादारै हुन्छ नि त्यस्तै भयो युटिलाइज गर्नु नि तिमीलाई क्वेसन गर्नु छ मैले मलाई तिमीलाई क्वेसन गर्नु अनि मैले अघि तिमीले त्यो क्वेसन सोध्न साथ मेरो दिमागमा आएको एउटै व्यक्ति थियो जुन कुरा अघि उहाँले नाम लिनुभयो मेनुका प्रधान अर्को पनि छ नि त केटा पनि त मैले एकैजना भने मैले भन्दा मलाई लागेको त पहिलेदेखि नै लाग्ने नै मेनुका एकदमै एउटा यस्तो एक्टर हो होइन जसले चाहिँ यति धेरै फिल्महरू गरिरहेछ होइन काम पनि गरिरहेछ उसको कामको चाहिँ अप्रिसिएसन पनि राम्रोसँग भएको छ क्या मेकर्सहरूबाट पनि राम्रो अप्रिसिएसन भएको छ कति हेर्ने दर्शकहरूले उसको नाम चिन्दैन होला होइन तर काम राम्रो गरेको थियो भनेर चाहिँ आइरहेको हुन्छ कि सो एक हिसाब त्यो मेनुका प्रधान जस्तो लाग्छ अनि अर्को मेलमा भन्नुपर्दाखेरि चाहिँ धेरैजना एक्टरहरू हुनुहुन्छ क्या जो चाहिँ हु डिजर्भ टु बी अन द टप बट स्टिल के नमिलेर के नमिलेर चाहिँ माथि जान सक्नु भएको छैन क्या अनि जस्तै अर्पण थापा भन्नुभयो होइन हि इज अ भेरी गुड एक्टर उहाँको के अरे काम मात्र हेर्दाखेरि पनि लाइक हुन्छ नि गर्नुभएको छ भन्ने फिल हुन्छ क्या त्यतिखेर तर सो आई थिङ्क यो दुईजना चाहिँ एक किसिमले हो जस्तो लाग्छ मलाई जस्तै निश्चल चाहिँ अनेस्ट भएर बोलिरहेको थियो जस्तो लाग्छ मलाई होइन अर्को एउटा सिम्पल छ तपाईँको फेभरेट डाइरेक्टर को हो मलाई पछिल्लो समयमा मैले फिल्म हेरेर फिल्म मन पराएर चाहिँ राम्रो लागेको डिरेक्टरको नाम लिँदाखेरि चाहिँ म उहाँ प्रदीप भट्टराई ओके प्रदीपजी तपाईँ मलाई तुलसी घिमिरे मन पर्छ र उहाँले अझै पनि त्यस्ता कामहरू गरिदिनुहोस् भन्ने चाहिँ यो चाहिँ एकदम नैतिक दबाबै दिन चाहन्छु म दाईलाई चाहना पनि छ दबाब पनि छ मेरो ठ्याक्कै एन्सर उहाँले नै भनिदिनु भयो पछिल्लो समयको कुरा नगरौँ तर त्यो बेलामा मलाई तुलसी दाई नै हो अब अहिलेको परिवेशमा चाहिँ के भइरहेको छ भने कुनै फिल्म कसैको राम्रो बनाएको छ कुनै फेरि नराम्रो बनाएको छ त त्यो टाइमको बेलामा तुलसी दाईको भनिसके पछाडि एउटै मात्र नेपालमा डाइरेक्टर हो डाइरेक्टरको नामले चिनिने भनेको तुलसी घिमिरे धन्यवाद दाजु तपाईँको मलाई फेभरेट लाग्ने डाइरेक्टर भनेकै तपाईँ सबैले लिएको छ नि तुलसी दाई नै हो अनि मलाई अझै पनि लागिरहेको हुन्छ नि तुलसी दाईले जसरी हामी सबैलाई इन्सपायर गर्नुभयो फिल्म बनाउनको लागि भनेर होइन उहाँहरूकै फिल्म हेरेर हुर्केर यहाँसम्म आइपुगेर वी आर ट्राइङ टु डु समथिङ अब आउने पुस्ताको लागि भनेर प्रदीपजीको काम हेर्दाखेरि चाहिँ एकदमै धेरै हुन्छ नि वी ह्याभ समवन इन द इन्डस्ट्री होइन जसले चाहिँ अब हामी सँगसँगै अझै गतिलो फिल्म दिनेवाला छ है भन्ने आश गर्ने ठाउँ चाहिँ यही सेक्सनको लास्ट क्वेसन छ होइन सबैभन्दा ओभररेटेड फिल्म अहिलेसम्म तपाईँले हेर्नुभएको मात्रै खालि हेर्दाखेरि त केही पनि थिएन चर्चा मात्र बेसी भएको फिल्म चर्चामा आएको अनि पैसा पनि कमाएको भनिएको चलचित्र एकदमै रिसेन्टली चलचित्र म यस्तो गीत गाउँछु प्रदीपजी मलाई चाहिँ प्रेम गीत 2 हो जस्तो लाग्छ प्रड्युसरको पनि गल्ती छैन डाइरेक्टरले पनि स्क्रिप्ट आएपछिको काम एकदम राम्रो गर्नुभएको छ तर चर्चा अनुसारको फिल्म चाहिँ छैन मेरो विचारमा पछिल्लो पटक रिलिज लास्ट इयर रिलिज भएको आई थिङ्क कालो पोथी यसलाई यसलाई नराम्रो तरिकाले नलिउँ खालि मलाई स्वतन्त्र हुनुहुन्छ म प्रेम गीत 2
जति चर्चा हुनुपर्ने जति जति चर्चा भइरहेछ जति ऊ छ त्यो हिसाबको फिल्म त्यो हिसाबको लागेन मैले यसैमा हेर्दा चाहिँ भने मलाई चाहिँ आफ्नो फिल्म लागिरहेछ कि तपाईँले प्रड्युस गरेको लुट दुई जति गर्न सकिन्थ्यो होइन र चर्चा जति भयो त्यो जतिको चाहिँ फिल्म बनाउनु नसकेकै हो यो तपाईँको दोष भन्दा नि एज अ डाइरेक्टर मेरो दोष हो त्यसमा मलाई आफैले लाग्ने पछिल्लो समयमा हुन्छ नि आई ट्राई बट आई फेल्ड अनि अरूलाई सही एक्जाम्पल भन्दा भन्दा पनि सही एक्जाम्पल हैन आफ्नो आफ्नो गल्ती स्वीकार्नु भनेको त उले उले त अहिले आएर गर्छ उले त उले गरेर त थाहा भयो भने स्वीकार्नु त उसले भनिसकेपछि उले स्वीकार्छ के त्यसरी हुँदैन हैन चाहिँ जीवनमा अगाडि त पूर्ण क्रममा छ र यति खुसी छु मेरो त हरेक इन्टरभ्यूमा हेर हरेक उसमा हेर लुटुबाट म सफिसिएन्ट छु त्यो चाहिँ गजब लाग्यो मलाई निर्देशकले आफ्नै सिनेमा मन पराएको छैन फेरि निर्माता भन्नुहुन्छ यो जतिको राम्रो फिल्म कुनै पनि छैन त्यो फिल्म एकदम फर्स्ट क्लास छ त्यसले बक्स अफिसमा पनि पिट्याएको छ अब पहिला त्यही 80% दर्शकलाई राम्रो लागेको थियो त्यो फिल्म त्यो 20%लाई नराम्रो लागेको थियो पछि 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 गएर 60%लाई नराम्रो लाग्यो 40%लाई राम्रो आएर निश्चलले चाहिँ म चाहिँ धेरै म के लुटमा चाहिँ मसँग धेरै गल्ती भयो भनेर निश्चलले भनेको कुरामा म चाहिँ सहमत छैन तपाईँहरूको क्वेसन पनि होला है मैले आन्सर दिनुपर्ने डाइरेक्टरहरूले चाहिँ एकदम हिरोइनहरूसँग डेट गर्छ अरे के गर्छ अरे भन्ने मैले सुने हो क्या खास आफूले त गर्न पाइएन पनि होइन नपरोस् भने तपाईँको सवालमा चाहिँ के रह्यो किनभने नायिका नै बिहे गर् नायिका भइसकेको मान्छे बिहे गर्नुभएको हिसाबले पनि डेट गरेर बिहे गर्नुभएको कि के त्यस्तो डेट कुरा मन मिलेपछि त हिरोइन होस् या नहोस् त्यो सँग त सायद सरोकार हुँदैन होला होइन तर कुरा मिल्दै गयो मन मिल्दै गयो एक समयमा एउटा टाइममा लाग्यो कि ल बिहे गर्दाखेरि चाहिँ भविष्य राम्रो हुन्छ भन्ने लागेपछि नै बिहे गरायो हो त्यसरी हिरोइनसँग डेट गर्दै मात्रै त हिँड्ने छैन होला हौ सृष्टिमा बाहेक अरूसँग त गर्नु भएको छैन नि है हल्ला खल्ला त सुनिहालिन्छ नि त्यो त भित्र भइसक्यो बजाए सुनिनु हो राम्रो लाग्नु त्यो आफ्नो ठाउँमा छ होइन तर जो बिहा भइसक्यो पछाडि धेरै अगाडिको कुरा खोताल्यो भने बिहा बिग्रिन सक्छ मेरो क्वेसन चाहिँ निश्चल डाइरेक्टर डाइरेक्टर पछाडि सिङ्गर सिङ्गर पछाडि डान्सर अरू अरू के के छुट्यो निश्चलले गरेको कुरा होइन सबै चिज गरिसकेको छ मतलब हो सबै सबै नै निश्चलले एक दिन भनेको छ कि मतलब यहाँ इन्डस्ट्रीमा एउटै मान्छेले धेरै काम गरिसकिसके पछाडि इन्डस्ट्री खतम भयो भनेर फेरि निश्चल आफै सबै काम गरिरहेछ यो के एकचोटि बताइदिनु अरे धेरै काम भन्दा पनि मैले मैले किनभने मसँग एकदम राम्रो इक्जाम्पल छ होइन जसबाट चाहिँ इन्सपिरेसन लिनलाई जस्तै यहाँको हिसाबमा हेर्ने हो भने तुलसी दाईले आफै खेल्नु पनि हुन्छ आफैले डाइरेक्ट पनि गर्नुहुन्छ आफैले एडिट पनि गर्नुहुन्छ होइन अनि उहाँले राम्रोसँग लगिरहनु भएको छ कि त्यो चिजलाई इभन बाहिरकोमा हेर्ने हो भने इन्डियामै पनि हुन्छ राजकुमार हिरानी जसले चाहिँ यो सबै चिजहरू गर्नुहुन्छ क्या अनि उहाँहरूको काम चाहिँ उत्कृष्ट उत्कृष्ट छ क्या तर म आफैले गर्दाखेरि चाहिँ भने नि म फिल्म एडिट गर्छु तर मलाई सिनियर एडिटर चाहिन्छ मैले हेल्प मात्र अलिअलि गर्ने आफूलाई लागेको चिजहरू अनि एक्टर चाहिँ मलाई यो समय परिस्थितिले बनाएको हो अनि भने नि कसैलाई हुन्छ नि दिनेश दाईले भन्नुभयो ल यो गीत खेल्नुपर्छ यसले अलिकति गर्छ भने चाहिँ दाईको फिल्मलाई राम्रो हुन्छ नि कि नगर्ने त मलाई त्यसले गरेर चाहिँ मैले त्यो काम चाहिँ नराम्रो गर्नु भएन त्यतिको सेन्सिबिलिटी अलिकति आएको छ भन्ने जस्तो लागेर हो चाहिँ आई बिन ट्राइङ अनि सिङ्गर चाहिँ पहिलादेखि गाउने सोख भइरहेको हुनाले चाहिँ मैले गाइरह हो यो होइन त्यही पनि त्यसलाई एउटा स्पेसिफिक खालको गीतहरू मात्रै छ जुन चाहिँ अलिकति गाउँदाखेरि सुहाउँछ पनि सो आई होप मैले गरेर आएको कामले चाहिँ कसैलाई ह्याम्पर नहोस् अनि निश्चललाई मेन कुरो लाग्छ कि लाग्दैन मलाई मैले यो विभिन्न कामहरू गर्दाखेरि मेरो म जिएका लागि आएको थिएँ इन्डस्ट्रीमा राइटिङ एज अ डिरेक्टर त्यसलाई चाहिँ अप्ठ्यारो पारेछ कि छैन एउटा पोइन्टमा चाहिँ मलाई लागेको अप्ठ्यारो पारिरहेको रहेछ है भनेर लागेको किनभने म अति धेरै इन्भल्भ भइरहेको थिएँ र त्यो इन्भल्भ हुनुको पछाडि मेरो आफ्नो पनि स्वार्थ थियो कि मलाई अरू डाइरेक्टर कसरी काम गर्छन् त्यहाँबाट केही सिक्न पाइन्छ कि भन्ने नै लोभ थियो कि मैले केही दिन अगाडि सामाजिक सञ्जालमा तिम्रो कस्तो भन्दाखेरि कलाकारहरू पैसामुखी बन्दै भन्ने शीर्षक थियो हजुर हजुर त्यसलाई मैले सेयर गरेको थिएँ हजुर ठिक छ र निश्चलजीले यत्रो राम्रो स्ट्याटस लेख्नु भएको थियो कलाकारलाई यो पैसा दिने यो पैसा दिने यहाँ गर्ने उहाँ गर्ने अनिकेत स्क्रिप्ट चाहिँ 10 लाख रुपियाँको तपाईँको स्क्रिप्टमा पैसा खर्च नगर्ने अरे यार 1 करोड रुपियाँको म फिल्म बनाउँछु 10 लाख रुपियाँ म किन पैसा खर्च लिएर आउन स्क्रिप्ट 10 लाख रुपियाँ म अहिले चेक काटेर दिन्छु आफ्नो लागेको कुरा भन्नु पाउनु अधिकार छ होइन उसलाई निश्चललाई जे फिल भयो आफ्नो फेसबुकको पर्सनल फेसबुकको चाहिँ वालमा पोस्ट गर्नु त्यो नराम्रो हो जस्तो लाग्दैन अब लेट्स प्ले अ गेम होइन यो एकदम एकदम फटाफट आन्सर दिनुपर्ने छ होइन यस नो सो ल लेट्स स्टार्ट होइन जिन्दगीमा कहिले घुस दिनु भएको छ आफ्नो काम गराउनलाई
अहिले पनि देखेको छु भन्नु यातायात कार्यालयमा जाँदाखेरि त्यही हो नदी सकिँदैन रहेछ. अर्को तपाईँहरू कसैको फिल्म सुटिङ भइरहेको बेलामा या फिल्मको काम भइरहेको बेला चाहिँ आफ्नै आर्टिस्टहरूसँग यसो क्रस परेको थियो ल त अर्को है त तपाईँले कसैलाई के अरे यो झुटो तारिफ गर्नुभएको छ कोही मान्छेलाई धेरै अलि अगाडितिर चाहिँ गर्नु परेको थियो कि दिनेश दाई कसैको सक्सेसदेखि तपाईँलाई जलन भएको छ आइहाल्दो रहेछ अर्को है त तपाईँलाई आफ्नो फिल्मको सुटिङको दौरान या प्री या पोस्टको दौरान कहिले यस्तो लागेको छ कि कोही एक्टरलाई एक झापड लगाइदिनु जस्तो लागेको छ यसमा चाहिँ नो मेरो अनि अब अर्को नेपाली फिल्म इन्डस्ट्रीमा कास्टिङ काउच चाहिँ छ जस्तो लाग्छ मेरो पनि कता देखाउनु क्या अब यो थाहा छैन सुनेको छु देखेको छैन अहिले सुनेको अर्को केसमा दोषै लगाएको छ है हुँदैन यार मान्छेको नेचर होइन जस्तो कुरा गर्छ अनि कसै झुट बोल्ने यार कुनै फिल्म मन नपरेर पनि नपरेर पनि मन पर्यो भन्नुभएको छ प्रिमियरमा जाँदाखेरि म भाग्छु तपाईँहरू यस्तो कोही मान्छेहरू चिन्नुहुन्छ फिल्म मेकर जसले चाहिँ अरूको फिल्म चोरेर आफ्नो फिल्म बनाएको छ हाम्रो सुशान्त थापा मेरो एउटा साथी छ यो चाहिँ यति हो कि हामी आफैले भन्थ्यो नि खालि हिन्दीबाट धेरै कपी भा हुन्छ भनेर नै भन्ने समय थियो त्यतिखेर अनि तपाईँलाई लाग्छ अहिलेको समयमा चाहिँ फिल्मको क्वालिटी चाहिँ त्यो जुन हुन्छ नि एसेन्समा होस् या सबै चिज ओभरअल हेर्दाखेरि नि फिल्मको क्वालिटी पहिला भन्दा अहिले घटेको छ भनेर मलाई लाग्ने चाहिँ त्यही हो तपाईँले कहिले तपाईँलाई मन नपरेको एक्टरको एक्टरको अब काम मन नपरेर सिन काटिदिनु भएको छ मैले त छैन है आर्टिस्ट मन नपरेर छैन छैन मैले त के काटेँ मेरो आएको पछि नै हुँदैन कहाँबाट काटेँ आउन मसँग खाउन चाहिँ प्रोग्रामको चाहिँ कन्सेप्ट एकदमै मन पर्यो अहिलेसम्मकै यसरी जुन तरिकाले प्रोग्राम खिचिएको छ यत्रो क्रु सम्भवतः नेपालकै पहिलो सो हुनुपर्छ यो मेरो विचारमा र नयाँ नयाँ साथी भाइहरूसँग मैले भेटेँ नयाँ नयाँसँग मेरो चिनजान भयो भन्दाखेरि समग्रमा चाहिँ खुसी छु एकदमै फरक भएको छ रमाइलो लाग्यो मलाई आफ्नै क्षेत्रको मान्छेसँग कहिले झगडा भयो कहिले मिल्ने कुरा कहिले इन्डस्ट्रीलाई माथि पुर्याउने कुरा कहिले आफूले आफ्ना गल्ती कमजोरी औलाउने कुरा एकअर्काको त्यो भयो एकदम रमाइलो लाग्यो मलाई एकैछिनसँगै बसेर गफ गरौँ न.